first problem, guys. Thank you. I'm going to go to the So, I'm going to go to the hospital. Thank you so much, all of you. Thank you. Go ahead, thank you for being here. Meche is a cute. Let me allow you. Mother, you
हामीले हुनुहुन्छ, हामीलाई संरक्षणको लागि संरक्षण सुरक्षा भत्ता भनेर सरकारलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि म आज सक्षम बने तर धेरै यस्तो मेरो परिवारहरू हुन्छ जसले चाहिँ लाइफमा अगाडि बढ्नका लागि आर्थिक बाटो एकदमै कमजोर छ। अनि म जहिले पनि आफूलाई म बिरु मेचे भनेर चिनाउँदै गर्दाखेरि त्यो मेचे चाहिँ के भनेर एकदमै क्वेसन आउँथ्यो। अनि मेरो एउटा एज पनि के छ भने आज मलाई धेरै सोसियल मिडियामा सुन्ने हुन्छ, मलाई मेचे परिवार सबैभन्दा धनी बन्नु छ। धनी चाहिँ किन भन्ने भन्दाखेरि मलाई मेरो जति पनि पैसा हुन्छ म मरेर जाने बेला भन्दा अगाडि एकदमै म कन्फ्युज छु कुरामा। जति पनि म कमाउँछु एट द एन्डमा म मेरो सबै सम्पत्तिको च्यारिटीमा दिएर मर्नेछु भन्ने र जब मैले यो कुराहरू फिल गरेँ, यो इन्डस्ट्रीबाट ठुलो पोटेन्सियल मैले एक्सप्लेन गर्न सक्छु भनिसकेपछि आफ्नो 100% दिएँ। र आज मेरो समुदायलाई पनि म चिनाउँदैछु र मेरो समाजलाई पनि म चिनाउँदैछु र हाम्रो कन्ट्रीलाई पनि हामीले चिनाउँदैछु। जसलाई डाइरेक्ट सेलिङ इन्डस्ट्री गर्न एकदमै प्राउड लाग्छ, एकदमै जोरदार चाहन्छु भने म जीवनमा कहिले पनि चुनौतीसँग पछाडि नहट्नु, त्यसलाई समाधान गर्नको लागि फेस गर्नु जरुरी छ। अघि पनि भन्नुमा बस्छ सरले धेरैचोटि च्यालेन्जहरू लागेर हेर्नमा काम गर्दै हुन्छ, बट कहिले पनि पछाडि सर दिनु भएन मलाई उहाँहरूले र आज उहाँकै कारणले गर्दा म छु। अनि तपाईँहरू सबैजनाको कारणले गर्दा पनि म छु। हामी उहाँ जसले मलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सपोर्ट गर्ने हामी उहाँ लिडरहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। एक्चुली जति पनि हुनुहुन्छ हाम्रोमा तर सबैले जोडालाई उहाँले धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि आज म एकदमै खुसी छु, भावुक पनि भएर त्यो खुसीको पल नौला साथी है चाहिँ एकदमै थाहै होला है हामीले मलाई त्यही लाग्यो मलाई र फेरि पनि मेरो अगाडिको लागेर जति पनि तपाईँलाई तपाईँलाई नौला साथी मेरो होइन नौला साथी जति पनि बस्नु हुन्छ हजुरहरूलाई एचिभमेन्ट गराउनुको लागि मेरो हार्दिक हर्षण तपाईँहरूलाई साथीको लागि अनुरोध गर्दैछु। र मेरो जुन एउटा अन्तिम लक्ष्य भन्न चाहन्छु, म जब इन्डस्ट्रीमा आएपछि मेरो भिजन मिसन भने पनि मिलियन्स अफ लाइफ ट्रान्सफर्मेसन गर्न चाहन्छु कि मेरो जिन्दगीमा एउटा गरिब परिवार जिन्दगी पक्कै पनि बन्छ भनिरहेको छ भने आज हरेक युवालाई म के गर्न चाहन्छु, उहाँहरूको लाइफको एउटा मार्गदर्शन भएर म अगाडि बढ्न चाहन्छु। त्यसको लागि हजुरहरूको साथ सम्म चाहिन्छ, म एक्लैले मिलियन्स अफ लाइफ ट्रान्सफर्म गर्न सक्दिनँ। के तपाईँ मलाई साथ दिन हुनुहुन्छ? कम्पनी ग्लोबल होस् नेपाल कम्पनीको मेरो ठुलो भिजन रहेको छ र हामी मिलेर गऱ्यौँ भने पक्कै पनि हुनेवाला छु है, बिरुवा रोप्छौँ भने पक्कै पनि रुख बन्छ है। बट समूहमा हामी सबैले बिरुवा रोप्छ भने जङ्गल गर्छ। थ्याङ्क यू सो मच।